ग्रेड गर्दैछौँ है। सो ग्रेडको लागि हामी अब अलिकति हेरौँ है। सो अब ग्रेड निकाल्नु पर्ने छ। सो GRAD ग्रेड भनेर मैले यहाँनिर लेखिदिएँ। सो टिल नाउ है हामीले टोटल निकाल्नु सिक्यौँ। टोटल निक्लियो, पर्सेन्टेज निक्लियो है। टोटलको लागि इक्वल्स टु सम C3:G3, पर्सेन्टेजको लागि इक्वल्स टु सम पर्सेन्टेज डिभाइडेड बाई 5। सो पर्सेन्टेजको सेल एड्रेस लेख्यो, त्यहाँदेखिको नम्बर अफ सब्जेक्टले डिभाइड गर्यो र तपाईँले स्ट्याटसको लागि इफ लगाएर तपाईँले स्ट्याटस पनि निकाल्नुभयो। र अब चाहिँ हामी विल प्रोसिड टुवर्ड्स ग्रेड। ओके, सो ग्रेडको लागि चाहिँ अब ग्रेड पनि सेम कुरो हो। ओके, जस्तै यहाँनिर गयो, अब अहिले त हाम्रो मार्क्स आएको छ। सो अब हामीले यहाँनिर ग्रेड दिन्छौँ। सो ग्रेडको लागि यहाँनिर मैले सानो एउटा बनाएको छु, तपाईँहरूले यसलाई अलिकति हेर्नुहोस्। सो अब यहाँनिर हेर्नुहोस् है ल, ग्रेडको लागि चाहिँ के छ भन्दाखेरि यहाँनिर पर्सेन्ट मार्क्स छ र ग्रेड छ है। सो नम्बर 1मा चाहिँ के छ भन्दाखेरि ग्रेटर देन अर इक्वल्स टु 90। सो कुनै स्टुडेन्टले चाहिँ इफ ही अर सी अब्टेन्स 90%, ओके 90% नभए 90 भन्दाखेरि बेसी मार्क्स पायो उसले। ओके, अप टु 100, अब 100 हो टोटल मार्क्स। सो 90 देखिको उसले 100सम्मको बिचको मार्क्स पायो भने चाहिँ ही अर सी विल बी गेटिङ A+ पाउँछ उहाँले है। त्यस्तै प्रकारले नम्बर 2मा सपोज ऊ नानीले चाहिँ 80 देखिको 89.9सम्म पाउनेले चाहिँ फेरि A पाउँछ। किन भन्दाखेरि 90 देखि त A+ पाइहाल्छ। सो सेम गोज विथ B+, 70 देखिको 79.9सम्म पाउनेले B+ पाउँछ। र त्यस्तै प्रकारले बी पाउनेले चाहिँ 60 देखिको 69.9सम्म B पाउँछ। अनि त्यहाँदेखिको त्यस्तै प्रकारले C+ पाउनेले चाहिँ 50 देखिको 59.9सम्म C+ पाउँछ। त्यस्तै प्रकारले 40 देखिको लिएर चाहिँ 49.9सम्म चाहिँ तपाईँको C+ पाउँछ है, सरी C पाउँछ। सपोज कुनै नानीले चाहिँ 33, किन 33 त उसको अब पास मार्क्स हो लास्ट। त्यो 33 देखिको 39.9सम्म पायो भने चाहिँ उसले कति पाउँछ, D पाउँछ। र सपोज उसको मार्क्स चाहिँ लेस देन 33 छ भने चाहिँ उसले E पाउँछ। सो अब त्यस्तै प्रकारले यहाँनिर हामीले गएर अब त्यो नानीको ग्रेड निकाल्नु पर्नेछ। ओके, सो ग्रेड निकाल्नु पर्नेछ। सो ग्रेड निकाल्नुको लागि यहाँनिर गयो। सो अब हामीले लेख्नु छ इक्वल्स टु इफ है, ब्र्याकेटलाई ओपन गर्छौँ र अब पर्सेन्टेज हेरेर नै हामीले ग्रेड दिन्छ भनेपछि इफ I3 भन्नुको मतलब फेरि यहाँनिर एउटा कुरो याद गर्नु। सपोज यहाँनिर मार्क्स नै छैन अरे। ओके, कुनै पनि यहाँ मार्क्स नै छैन अरे, यहाँसम्म मैले डिलिट गरिदिएँ। सो अब अहिले त यहाँनिर के छ, उसले 61 पाएको छ, 61.2% आएको छ। सो भनेपछि अब हामीले यहाँनिर गएर 61 भनेपछि उसले B पायो। यो त हामीले यहाँनिर डाइरेक्ट गएर यहाँनिर बी लेखिदिनु सक्छौँ हामीले है, यहाँनिर गएर डाइरेक्ट B लेखिदिनु सक्छौँ। तर अब हामीलाई अगाडि मार्क्सहरू केही पनि याद छैन है। अब डाइरेक्ट आउने बनाउनु पऱ्यो, अटोमेटिकली जेनेरेट हुने बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउनुहुन्छ भन्दाखेरि चाहिँ इक्वल्स टु इफ ब्र्याकेट ओपन गरेर चाहिँ तपाईँले मेरो पछि रिपिट गर्ने कोसिस पनि गर्नुहोस् मैले भन्दाखेरि, सो द्याट तपाईँहरूलाई याद होस्। इफ I3 इज ग्रेटर देन अर इक्वल्स टु है, इफ I3 यहाँनिर I3 किन पर्सेन्टेज I3मा आएको छ। सो I3 इज ग्रेटर देन अर इक्वल्स टु हाउ मच, 90 है। कुनै स्टुडेन्टले चाहिँ I3मा आएको यो पर्सेन्टेज चाहिँ 90 नभए 90 भन्दाखेरि बेसी आयो, कमा ओपन इन्भर्टेड कमा उसले के पाउँछ, A+, क्लोज द इन्भर्टेड कमा। अब फेरि कमा लगाइदियो, बुझ्नुभयो। सो त्यस्तै प्रकारले फेरि इफ ब्र्याकेट ओपन है, फेरि इफ लेख्यो सेकेन्डको कन्डिसनको लागि जुन चाहिँ A को लागि हो। सो फेरि इफ इक्वल्स टु इफ लेख्यो ब्र्याकेट ओपन। सो हामी यहाँनिर गयो इफ I3 इज ग्रेटर देन अर इक्वल्स टु हाउ मच, 80 कमा ओपन इन्भर्टेड कमा A, क्लोज द इन्भर्टेड कमा। सो दुईवटा कन्डिसन लेख्यो। सो यो दुईवटा कन्डिसनले के बुझाउँदैछ भन्दाखेरि चाहिँ I3मा जुन चाहिँ पर्सेन्टेज आएकोमा चाहिँ 90 नभए 90 भन्दाखेरि बेसी आयो भने चाहिँ उसले A+ भनेर डिस्प्ले गरिदिनु यो ग्रेडमा। र 80 नभए 80 देखिको कहाँसम्म, 89.9, किन भन्दाखेरि 90 देखि त A+ आइहाल्छ। सो 89.9 A पाउँछ, कमा लगाउनु भयो। फेरि इफ ब्र्याकेट ओपन, फेरि यहीँनिर जानुभयो I3 इज ग्रेटर देन अर इक्वल्स टु हाउ मच, 70 कमा ओपन इन्भर्टेड कमा उसले के पाउनु पर्यो, B+। सो क्लोज द इन्भर्टेड कमा, फेरि कमा लगाउनुहोस् है। फेरि इफ त्यहाँदेखिको अगाडि जानुहोस्
है पर्सेन्टेजमा गयो I3 आइहाल्यो सो I3 इज ग्रेटर देन अर इक्वल्स टु है ग्रेटर देन इक्वल्स टु हाउ मच 60 कमा ओपन इन्भर्टेड कमा उसले चाहिँ पाउनु पर्यो बी क्लोज द इन्भर्टेड कमा कमा फेरि इफ ब्राकेट ओपन I3 आउनु पर्यो I3 इज ग्रेटर देन अर इक्वल्स टु हाउ मच 50 कमा ओपन इन्भर्टेड कमा उसले पाउँछ सी प्लस क्लोज द इन्भर्टेड कमा फेरि इफ ब्राकेट ओपन I3 है I3 नै सेलेक्ट भइरहेको छ भएन भने तपाईँले यसरी गएर हेर्दाखेरि हुन्छ इफ I3 इज ग्रेटर देन अर इक्वल्स टु हाउ मच 40 कमा ओपन इन्भर्टेड कमा र उसले चाहिँ पाउनु पर्यो सी क्लोज द इन्भर्टेड कमा फेरि इफ ब्राकेट ओपन फेरि अगाडि जानुहोस् I3 मा जानुभयो र I3 इज है ग्रेटर देन अर इक्वल्स टु हाउ मच 33 कमा ओपन इन्भर्टेड कमा र उसले चाहिँ कति पाउनु पर्यो उसले चाहिँ पाउँछ डी हैन देन क्लोज द इन्भर्टेड कमा लास्ट टु फेल भयो सपोज इफ ब्राकेट ओपन है I3 मा जानु हुँदैछ तपाईँ I3 इज लेस देन अघिसम्म चाहिँ ग्रेटर देन लगाउँदै थियो भने चाहिँ अब चाहिँ लेस देन अनि इक्वल्स टु लाउँदैन किन भन्दाखेरि बिलो 33 चाहिँ फेल हो सो I3 इज लेस देन 33 कमा ओपन इन्भर्टेड कमा उसको चाहिँ ग्रेड के हुनु पर्यो ई हुनु पर्यो क्लोज द ब्राकेट सो ब्राकेट इन्भर्टेड कमालाई क्लोज गरेर चाहिँ देन ब्राकेट चाहिँ कतिवटा क्लोज गर्नुहुन्छ भन्दाखेरि जतिवटा ओपन गर्नुभएको छ त्यतिवटा नै सो 90 को लागि एउटा 80 को लागि दुईटा 70 को लागि तीनटा 60 को लागि चारटा त्यहाँदेखिको 50 को लागि 5 वटा त्यहाँदेखिको 40 को लागि 6 वटा त्यहाँदेखिको 33 को लागि 7 वटा हैन त्यहाँदेखिको फेरि लेस देन 33 को लागि चाहिँ 8 वटा सो 8 वटा ब्राकेट क्लोज गर्नुहुन्छ 1 2 3 4 5 6 7 8 सो फाइनली यति गरेर एन्टर गर्नुभयो भने चाहिँ अहिले चाहिँ उसको ग्रेड ई आयो किन भन्दाखेरि चाहिँ बिकज अहिले उसको मार्क्स नै छैन टोटल पनि 0 छ पर्सेन्टेज पनि 0 छ तर अब मैले यहाँनिर गएर कि नानीको मार्क्स हाल्दिएँ 90 हालिदिएँ सो उसको ग्रेड के आयो ए प्लस अटोमेटिकली आइहाल्यो त्यस्तै प्रकारले मैले यसको फेरि उसको मार्क्स गरिदिएँ उसको ग्रेड फेरि ए आयो सो तपाईँले जस्तो मार्क्स लगाउनुहुन्छ 80 गरिदिएँ अटोमेटिकली रिड गरेर सो तपाईँले जस्तो ग्रेड आयो मार्क्स लगाउनुहुन्छ किन उसको अटोमेटिकली रिड गरेर तपाईँको ग्रेड आइहाल्छ इसी प्लस बुझ्नुभयो किन यहाँनिर पर्सेन्टेज 50 बनाइदिउँ चाहिँ ई छ प्लस आयो यो प्रकारले बुझ्नुभयो यहाँनिर गयो र टी बनाइदियो अब तपाईँले यसरी बनाइसकेपछि टोटल पनि निकाल्नु भयो पर्सेन्टेज पनि निकाल्नु भयो ग्रेड अब पर्सेन्टेजको लागि अलिक जग्गा छोड्नु चाहिने टोटल पनि निकाल्नु यो जग्गा पर्सेन्टेज पनि निकाल्नु भयो कहाँ जानुहुन्छ पर्सेन्टेजको लागि अलिक जग्गा पोइन्टमा गएर नभए 2 टाइम्स यो जग्गामा हुन्छ हेर्नुस् है तपाईँ यस्तो कहाँ जानुहुन्छ देख्नु भएको छैन यहाँ जानुहोस् यो पोइन्टमा गएर नभए 2 टाइम्स क्लिक गर्नु कुनै पनि तपाईँले देख्नु भएको छैन जियोग्राफी देख्नु भएको छैन यहाँ जानुहोस् 1 टाइम्स क्लिक के हुन्छ मिलिहाल्छ कुनै पनि तपाईँले देख्नु भएको छैन जियोग्राफी देख्नु भएको छैन यहाँनिर जानुहोस् तपाईँलाई यहाँनिर 50 वटाको मार्क्स निकाल्नु पर्ने छ सो यसरी ड्र्याग गर्नुहोस् अब तपाईलाई यहाँनिर 50 वटाको मार्क्स निकाल्नु पर्ने छ सो यसरी ड्र्याग गर्नुहोस् है 93 यहाँनिर गएर कहाँसम्म आयो 15 यहाँनिर जानुभयो 93 50 ओके जानुभयो सो यहाँ 50 सम्म पुग्नु भयो तपाईँ है अब तपाईँ 50 सम्म पुगिसकेपछि चाहिँ तपाईले यहाँनिर गइसकेपछि 50 मा पुग्नु भयो हैन अब त्यस्तै प्रकारले अब पुगिसकेपछि चाहिँ तपाईले यहाँनिर गइसकेपछि अब तपाईले यहाँ पुग्नु भयो हैन टोटल निकाल्नु त्यस्तै प्रकारले अब तपाईँ यहाँनिर जानुहोस् ग्रेड छ हैन अब तपाईले यतिलाई पनि टोटल निकाल्नु पर्यो पर्सेन्टेज स्ट्याटस एक एकवटा तपाईले गरिरहनु पर्दैन अब तपाईले यतिलाई पनि निकाल्नु भएको छ भने चाहिँ कसरी निकाल्नु हुन्छ यो फिल ह्यान्डल गरिरहनु छ यहाँनिर मैले तपाईलाई अस्ति टोटल निकाल्नु भएको छ फिल ह्यान्डलमा गएर क्लिक गर्नुस् र फिल ह्यान्डलमा गएर हुँदैछ यहाँनिर मैले तपाईलाई ड्र्याग गरे भने चाहिँ यो फिल ह्यान्डलमा गएर क्लिक गर्नुस् र फिल ह्यान्डल अब तपाईलाई पर्सेन्टेज स्ट्याटस र ड्र्याग यो सबै एकै चोटी निकाल्नु पर्यो 0 भएर क्लिक गर्नुस् र द्याट मिन्स अब तपाईलाई पर्सेन्टेज स्ट्याटस र ग्रेड यो सबै एकै चोटी निकाल्नु पर्यो भने र बादमा गएर यसरी ड्र्याग गरेपछि तपाईले यसरी पाइहाल्छ अहिले फिल हुँदैछ र बादमा गएर तपाईले के गर्नु सक्नुहुन्छ मार्क्स हाल्नु मात्रै यहाँनिर गयो फिल ह्यान्डलमा गयो यसरी ड्र्याग गर्यो बुझ्नुहुँदैछ मैले यहाँनिर सेलेक्ट गरे सबैजनालाई गर्न सक्नुहुन्छ टोटल पर्सेन्टेज फिल ह्यान्डलमा गयो यसरी ग्रेड र स्ट्याटस र ग्रेड सेलेक्ट गरे सबैजनालाई हेर्नुस् यो फिल ह्यान्डल पर्सेन्टेज है फिल ह्यान्डल गएर मैले स्ट्याटस र ग्रेड प्लस र यो फिल ह्यान्डलमा हेर्नुस् यो फिल ह्यान्डलको सिम्बल आइसकेपछि फिल ह्यान्डलमा गएर मैले ड्र्याग राखे प्लस त्यहाँसम्म यसरी क्लिक गर्नुस् ड्र्याग यो प्लसको सिम्बल आइसकेपछि अब मलाई कहाँसम्म ड्र्याग गर्नुपर्ने छ त्यहाँसम्म यसरी यहाँसम्म ड्र्याग गर्छ 50 यहाँसम्म छ बुझ्नुभयो यहाँसम्म मैले ड्र्याग गरे मैले
यहाँसम्म मलाई रेस्ट त अब मलाई के छ सिम्पल गएर मार्क्स हाल्नु मात्रै छ ओके सो अब मैले यहाँनिर रेस्ट त अब मलाई के छ सिम्पल गएर मार्क्स हाल्नु मात्रै छ 45 सो अब मैले यहाँनिर जुम गर्दै यहाँनिर जुम गरेर मैले मार्क्स यो टाइपले तपाईले मार्क्स हाल्नु 45 फेल भइहाल्यो 33 यो कुन चाहिँ स्टुडेन्ट यसै यो टाइपले तपाईले मार्क्स हाल्यो यहाँ पनि फेल भइहाल्यो यो कुन चाहिँ स्टुडेन्ट यो टाइपले तपाईले यसरी आरामले मार्क्स हाल्नु गर्नु सक्नुहुन्छ यहाँनिर जानुभयो हैन यो टाइपले हैन कोही फेल हुने फेल भइहाल्छ पास हुने पास भइहाल्छ सो तपाईले यसरी फर्मेट बनाइदिनु भयो भने चाहिँ हैन कोही फेल हुने फेल भइहाल्छ टिचर छ उले चाहिँ आरामले यहाँ तपाईले यसरी फर्मेट बनाइदिनु पर्ने हुन्छ इजिली र जुन चाहिँ टिचर छ उले चाहिँ आरामले यहाँनिर गएर मार्क्स मात्रै हाल्नु पर्ने हुन्छ सो र अब यही मार्क्सलाई मैले अलिकति कपी पेस्ट गर्दै किन भन्दाखेरि यहाँनिर मेरो त यो ओरिजिनल उते हैन है सो मैले यसलाई त कपी पेस्ट गर्दै यसरी यहाँनिर गएर यसरी भयो सो अब यही मार्क्सलाई मैले अलिकति कपी हाल्दै पेस्ट गर्दै किन भन्दाखेरि यहाँनिर मेरो फर्दर हामीले के निकाल्नु सो मैले यसलाई नै कपी पेस्ट गर्दै यहाँनिर गएर यसरी भयो अब यहाँनिर हामीले र्यान्डम मार्क्स हाल्दै भयो दैट क्यान बी डन ओके लेटर अन सो अब मलाई अर्को कुरो चाहिँ के चाहियो भन्दाखेरि यो इङ्ग्लिसमा ओके यो इङ्ग्लिसको जुन चाहिँ मार्क्स छ यो इङ्ग्लिसको मार्क्स जुन चाहिँ छ यो इङ्ग्लिसको मार्क्सले गरे हाइएस्ट मार्क्स कसले ल्यायो कति छ अब म यहाँनिर गएर यसलाई लोएस्ट मार्क्स कति छ त्यो चाहियो भनेपछि चाहिँ त्यसको लागि चाहिँ तपाईले गिवन रेन्जबाट चाहिँ म्याक्सिमम र मिनिमम निकाल्नु सक्छ विदिन द रेन्जबाट तपाईले के गर्न सक्नुहुन्छ म्याक्सिमम र मिनिमम मार्क्स निकाल्नु यहाँ मुनि पनि छ एमए एक्स आई पेस्ट गर्दै म्याक्सिमम यहाँनिर गए मार्क्स फेरि मैले पेस्ट गर्दै कुनैपट्टि एमआई एमए अलिकति मिनिमम एमए आरकेएस मार्क्स भनेर लेख्दिए सो म्याक्सिमम मार्क्समा यहाँनिर गए म रिजल्ट भनिहाल्यो ओके यहाँनिर गएर अब मलाई म्याक्सिमम निकाल्नु पर्छ यति बढेको है सो यति बढीको म्याक्सिमम निकाल्नु पर्यो भने अब फर्दर हामीले के निकाल्नु सक्छ एमएएक्स भन्दाखेरि चाहिँ हामीलाई म्याक्सिमम निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ भयो इक्वल्स टु डन ओके लेटर अन सो ब्र्याकेटलाई मैले ओपन गर्दै मलाई अर्को र मलाई कहाँ देखिन्छ आको माथि देखिन्छ आको यो इङ्ग्लिसमा बुझ्नुहुँदैछ यो इङ्ग्लिसको जुन चाहिँ मार्क्स छ यो इङ्ग्लिसको मार्क्स जुन चाहिँ छ यो इङ्ग्लिसको मार्क्समा चाहिँ हाइएस्ट मार्क्स कसले ल्यायो नभए डाइरेक्ट मैले इङ्ग्लिसको फर्स्ट वाला गएर क्लिक गर्दै लोएस्ट मार्क्स कति छ त्यो ड्र्याग गर्दा पनि हुन्छ भनेपछि चाहिँ नभए तपाईले गिवन रेन्जबाट चाहिँ म्याक्सिमम र मिनिमम निकाल्नु सक्छ विदिन द रेन्जबाट तपाईले के गर्न सक्नुहुन्छ म्याक्सिमम र मिनिमम मार्क्स निकाल्नु सक्नुहुन्छ सो C3:C52 सम्म चाहिँ हामीलाई सेलेक्ट हुनेपट्टि एमआइएन ब्र्याकेटलाई मैले क्लोज गर्दै एन्टर गर्दै र अहिले चाहिँ मेरो हाइएस्ट मार्क्स गए त कति रहेछ यतिमा इङ्ग्लिस यहाँनिर गएर मलाई म्याक्सिमम निकाल्नु पर्छ 70 है रहेछ यति बढीको म्याक्सिमम निकाल्नु पर्यो भने अब मैले यहाँनिर गए 47 को स्टुडेन्टले चाहिँ कति पाएको थिए रे भन्दाखेरि चाहिँ हामीलाई म्याक्सिमम निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ मात्रै बनाइदिनु पर्छ तल पनि अटोमेटिकली चेन्ज सो ब्र्याकेटलाई मैले ओपन गर्दिए र मलाई कहाँ देखिन्छ आको माथि देखिन्छ आको म्याक्सिमम माथि आयो कि यहाँनिर त बुझ्नुहुँदैछ सिधै माथि जान्छु सपोज हैन फेरि यो नानीले त 49 को नानीले 90 पाएको थियो रे भनेपछि 80 देखि इङ्ग्लिस चाहिँ कुन चाहिँ 90 हो सो यहाँनिर आएर म माथि गए त्यस्तै प्रकारले अब डाइरेक्ट मिनिमम मार्क्स निकाल्नु पर्यो भने इक्वल्स टु चाहिँ यसरी ड्र्याग गर्दा पनि हुन्छ नभए तपाईले त्यहाँदेखिको मैले मिनिमम मार्क्सको लागि अब म के गर्छु गरेर यहाँ भन्दाखेरि चाहिँ म सिधा माथि जान्छु यी तलैसम्म हेर्नु बुझ्नुभयो यहाँसम्म एरोले सिधै के बुझ्नुभयो अप्सन C3:C अपडेटेड एरोले माथि गयो शिफ्ट थिचे र शिफ्ट गरेर ब्र्याकेटलाई तल आए क्लोज लास्टसम्म एन्टर गर्दै र अहिले चाहिँ मेरो हाइएस्ट मार्क्स यहाँसम्म कति रहेछ यतिमा इङ्ग्लिसमा सबसे बेसी हाइएस्ट मार्क्स कति रहेछ सो मैले यसलाई तपाईलाई जुम गरेर देखाइन्छु अब मेरो यहाँसम्म 90 लाई सेलेक्ट नगरे 47 चाहिँ म्याक्सिमम मार्क्स चाहिँ कति पाएको मैले यसलाई ब्र्याकेटलाई क्लोज गर्दै र मार्क्स पाएको थिए सो मैले 80 मात्रै बनाइदिनु पर्छ तल पनि मिनिमम मार्क्स कति रहेछ किन भन्दाखेरि 11 मार्क्स भनेर यहाँनिर गएर र म्याक्सिमम 11 कि यहाँनिर तर अब यहाँनिर 11 चाहिँ लोएस्ट मार्क्स रहेछ तर हैन फेरि यो अहिले यसको 49 को 90 पाएको थिए 2 मात्रै हेरे भन्दाखेरि चेक गर्दै पनि के 90 हो सो हेरे कति भयो 2 आयो सो यो त्यस्तै प्रकारले अब मलाई मिनिमम मार्क्स निकाल्नु पर्यो भने इक्वल्स टु एलआई नै मैले यहाँनिर यसरी ड्र्याग गर्दै भने त्यहाँदेखिको मैले मिनिमम मार्क्सको लागि रेस्ट अफ द साइट्सको पनि म्याक्सिमम अब म के गर्छु मार्क्स भन्दाखेरि चाहिँ म सिधा माथि जान्छु हेर्नुभयो किन भन्दाखेरि अब इङ्ग्लिस एरोले सबसे म्याथमा सबसे म्याक्सिमम एरोले कति रहेछ 58 रहेछ र अपडेटेड एरोले माथि गयो शिफ्ट थिचेर शिफ्ट गरेर यसको तल आए टुसम्म लास्टसम्म जहाँसम्म चाहिँ मलाई चाहेको छ यो टाइप हैन पहिले यहाँसम्म तल्लैसम्म आउनु पर्यो म त्यस्तै प्रकारले अब अर्को चाहिँ म तपाईलाई के पनि सिकाउने वाला छु भन्दाखेरि चाहिँ मेरो क्लासमा 90 लाई चाहिँ सेलेक्ट गर्ने किनभने 90 चाहिँ म्याक्सिमम स्ट्याटसमा जाने मैले यसलाई ब्र्याकेटलाई क्लोज गर्दै पास र फेल भनेर पनि अहिले मेरो के रहेछ म्याक्सिमम मिनिमम मार्क्स चाहिँ यहाँनिर अहिले गएर कति जना पास छ कति जना फेल छ भनेर तपाईलाई भन्यो भने चाहिँ अब यहाँनिर तपाईले गर्नु पर्यो
1 2 3 1 2 पास फेरि एउटा फेल फेरि तीनटा पास यसरी गर्नु। सो अब मैले लट अफ टाइम यहाँनिर गएर 50 जना स्टुडेन्ट त्यस्तो हुन्छ नि झन्। तर अब यहाँनिर 11 चाहिँ लोएस्ट मार्क्स रहेछ। तर अब मैले यहाँनिर गएर हैन यसको यो नम्बर 31 को त 2 मात्रै हेरे भनेर चेक गरिदिए टोटल पीएसएस पास 2 आइहाल्यो। अनि टीओटी यो प्रकारले तपाईले म्याक्सिमम र मिनिमम पनि निकाल्न सक्नुहुन्छ हैन लेख्छु। यसलाई नै मैले फेरि टोटल पास कति जना छ र टोटल यो कति जना छ अब मैले यहाँ अरु रेस्ट अफ द साइट्स को पनि म्याक्सिमम र मिनिमम तपाईको इच्छा हो तपाईलाई अलि पर ट्र्याक भएर आइला हुन्छ। मैले यसलाई यसो गरे किन भन्दाखेरि अब इंग्लिशमा सबसे म्याथमा सबसे म्याक्सिमम मार्क्स कति रहेछ टोटल पास र टोटल फेल चाहिँ मैले काउन्ट गर्नु पर्यो कति जना छ पनि भनेपछि मैले के गर्छु अब यसको चाहिँ फर्मुला लगाउँछु इक्वल्स टु लोएस्ट टु काउन्ट यो टाइपले तपाईले गर्नु सक्नु। ओके काउन्ट इफ त्यस्तै प्रकारले काउन्ट गर्नु पनि सिरियली तपाईँलाई के पनि सिकाउने वाला हामीलाई कन्डिसन दिन्छ आजको क्लासमा ब्र्याकेट ओपन गर्छ स्ट्याटसमा गइसकेपछि स्ट्याटसमा जाने बित्तिकै तपाईले रेन्ज पास र फेल भनेर पनि पाउनुहुन्छ। अहिले हामीलाई हेर्नु पर्ने चाहिँ कहाँदेखि कहाँसम्म हो गएर कति जना पास छ कति जना फेल छ भनेर तपाईलाई भन्यो होला त्यहाँसम्म तपाईले गर्नु पर्यो 1 2 3 1 2 पास फेरि एउटा फेल फेरि मलाई यहाँ पास यसरी गर्नु कहाँदेखि कहाँसम्म रहेछ हैन। अहिले 50 जना स्टुडेन्टमा त यस्तो हुन्छ नि झन् 100 200 J3 J52 सम्म पनि गएर लेख्दै रेन्ज चाहिँ कमा तर मैले क्राइटेरिया टोटल के काउन्ट गर्नु भन्दाखेरि मलाई काउन्ट गराउनु पर्ने छ पास पीएसएस पास आई ब्र्याकेटलाई ओपन इन्भर्टेड कमा गरेपछि ओपन इन्भर्टेड कमालाई क्लोज कति जना छ र टोटल फेल ब्र्याकेटलाई मैले क्लोज गरिदिएर एन्टर गरिदिएपछि अहिले मेरो पास कति इच्छा हो तपाईँ अलिकति 33 31 जना चाहिँ मेरो के भएको रहेछ पास भएको ल टोटल पास। त्यस्तै प्रकारले मलाई अब टोटल पास र टोटल फेल चाहिँ मैले काउन्ट गर्नु पर्यो कति जना छ भनेपछि मैले के गर्छु अब यहाँनिर गएर अझै एउटा नानीलाई पास बनाइदिन्छु। काउन्ट इफ 78 ओके 80 काउन्ट इफ अब कन्डिसन दिएर काउन्ट गर्नु पनि सिरियली काउन्ट गर्नु हुन्छ काउन्ट मात्रै हुन्थ्यो तर हामीलाई यो नानी पनि पास भयो यहाँनिर ब्र्याकेट ओपन गर्छ यहाँनिर 2 जना भइहाल्छ अटोमेटिक रेन्ज अनि क्राइटेरिया रेन्ज भनेको चाहिँ कहाँदेखि कहाँसम्म हेरेर सो काउन्ट माथिनिर केही चेन्ज अहिले हामीलाई हेर्नु पर्ने चाहिँ कहाँदेखि कहाँसम्म हो भन्दाखेरि चाहिँ जे यस्तै प्रकारले अब टोटल फेल अब कति जना फेल भयो त भनेर हेर्नु पर्यो भने फेरि इक्वल्स टु अझै गयो सो मलाई यहाँसम्म काउन्ट सो कहाँदेखि कहाँसम्म रहेछ ब्र्याकेटलाई ओपन गर्नुस् हैन रेन्ज अब रेन्ज अघिकै जग्गा हो अघिकै जग्गालाई 2 सम्म रहेछ रेन्ज चाहिँ स्ट्याटसमा गएर तर मैले पास क्राइटेरिया चाहिँ के काउन्ट गर्नु भन्दाखेरि मलाई काउन्ट गराउनु पर्ने छ सेलेक्ट गर्दा पास ब्र्याकेटलाई ओपन इन्भर्टेड कमा गरेपछि ओपन इन्भर्टेड कमालाई क्लोज पनि गर्नुहुन्छ र ब्र्याकेटलाई मैले क्लोज गरिदिएर एन्टर गरिदिएपछि अहिले मेरो पास कति जना भएको रहेछ 33 31 जना चाहिँ मेरो के भएको रहेछ पास भएको। सो यहाँनिर गइसकेपछि त्यस्तै प्रकारले मलाई अब यहाँनिर ओपन इन्भर्टेड कमा अनि के भएको छ पास भएको छ फेल। अब मलाई काउन्ट गर्नुपर्ने छ यहाँनिर गएर मैले अझै एउटा नानीलाई ब्र्याकेटलाई मैले क्लोज गरिदिएर एन्टर गर्दाखेरि चाहिँ मेरो कति जना रहेछ 18 जना चाहिँ फेल भएको रहेछ 74 बुझ्नुभयो 18 जना चाहिँ फेल भएको रहेछ। सो यो नानी पनि पास भयो अझै एकजना फेल बनायो यहाँ बढी 2 जना भइहाल्छ अझै एकजना केही चेन्जेस गर्यो भने यहाँनिर अटोमेटिकली न सो टी माथिनिर केही चेन्जेस भयो भने मुनि चाहिँ स्टुडेन्ट इन्टरभ्यु चाहिँ मैले के गर्नुपर्छ त्यस्तै प्रकारले अब यो टोटल दुईटालाई जोडेर अब कति जना फेल भयो त 50 जना स्टुडेन्ट इक्वल्स टु सम ब्र्याकेट ओपन काउन्ट दिस प्लस दिस ब्र्याकेटलाई ओपन गर्नुस् हैन रेन्ज अब रेन्ज अघिकै जग्गा हो अघिकै जग्गालाई काउन्ट गर्नु हैन ब्र्याकेटलाई मैले क्लोज गर्दै स्ट्याटसमा गएर तपाईले पास र फेललाई चाहिँ यसरी सेलेक्ट गर्दै आउनुहुन्छ। ओके शिफ्ट थिचेर तपाईले यसरी सेलेक्ट गर्दा यो हिसाबले तपाईले गर्न सक्नुहुन्छ। शिफ्ट थिच्नुस् डाउन एडिट एरोलाई क्लिक अब यहाँनिर गएर हेर्नु भयो है डाउन एडिट एरोलाई हेर्नु हुँदैछ 32 र 18 जना पास छ सो मैले कुनै पनि चेन्ज गर्दै जस्तै त्यहाँसम्म मैले अझै एकजना पास बनाइदिए है 74 54 85 यहाँनिर गइसकेपछि इक्वल्स टु रेन्ज बताइदिए एकजना पास भयो। ओपन इन्भर्टेड कमा संख्या घटे त्यो चाहिँ 18 फेल अब मलाई काउन्ट गर्नुपर्ने छ चाहिँ के अहिले 17 भयो ब्र्याकेटलाई मैले क्लोज गरिदिएर एन्टर गर्दाखेरि चाहिँ मेरो कति जना रहेछ 18 जना चाहिँ फेल भएको रहेछ बुझ्नुभयो 18 जना चाहिँ फेल भएको रहेछ। र अब मैले अझै एकजना फेल बनायो भने यहाँ बढिहाल्छ अझै एकजनाको केही चेन्जेस गर्यो भने यहाँनिर अटोमेटिकली बढ्छ। सो टिओटिएल टोटल एसटियुडिएनटी स्टुडेन्ट भनेर गऱ्यो भने चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुईटालाई जोड्यो भने टोटल स्टुडेन्ट आइहाल्छ मेरो 50 जना स्टुडेन्ट हो। सो इक्वल्स टु सम ब्र्याकेट ओपन दिस प्लस दिस C56 प्लस C57 हैन ब्र्याकेटलाई मैले क्लोज गरिदिएँ र एन्टर गरिदिइसकेपछि तपाईँको 50 जना स्टुडेन्ट आइहाल्यो यहाँ। ओके सो यो हिसाबले तपाईँले गर्नु सक्नुहुन्छ। सो अब यहाँनिर गएर हेर्नुभयो है यहाँनिर हेर्नु हुँदैछ 32 र 18 जना पास छ। सो मैले कुनै पनि चेन्ज गरिदिएँ जस्तै मैले अझै एकजना पास बनाइदिएँ है 74 54 85 85
ई अझै एकजना पास भयो। सो अब मेरो फेलको सङ्ख्या घटे, फेल चाहिँ 17जना भयो, अघि 18जना थियो भने अहिले 17 भयो र पास चाहिँ 33 जना। र अब म तपाईँहरूलाई अर्को कुरो चाहिँ के पनि सिकाउनेवाला छु भन्दाखेरि चाहिँ अर्को कुरो चाहिँ आज म तपाईँहरूलाई के सिकाउनेवाला छु भन्दाखेरि चाहिँ पास हुने नानीहरू जतिजना पनि पास हुन्छ त्योहरू चाहिँ रेड कलरमा आओस् र जतिजना पनि फेल होस् त्योहरू चाहिँ जतिजना पनि पास होस् त्योहरू चाहिँ ब्लू कलरमा आओस् र जतिजना पनि फेल हुन्छ तिनीहरू चाहिँ रेड कलरमा आओस् भनेर तपाईँले चाहनुभयो अरे। ओके, सो भनिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, जस्तै पास भएकोलाई 50लाई मैले के गरिदिएँ, यहाँबाट गएर ब्लू कलर गरिदिएँ, ब्लू भइहाल्यो। यसलाई पनि मैले ब्लू गरिदिएँ है। त्यस्तै प्रकारले यहाँनिर फेल भएको चाहिँ यसलाई मैले गएर के गरिदिएँ, रेड गरिदिएँ, रेड कलर भयो। हेर्नुहोस् है, अब मैले यो 50 यो नानी जुन चाहिँ छ यसले त 12 मात्रै पाएको थियो अरे, फेल भएर पनि के भयो, ऊ ब्लू कलरमै छ। अनि 32 मात्रै पाएको थियो अरे, यो पनि फेल भयो तर उसको कलर चाहिँ ब्लूमै छ। फेरि यो नानीले त कहाँ 33 मात्रै पाएको थियो, 98 पाएको थियो अरे, फेरि ऊ रेडै छ। सो यो प्रकारले चाहिँ तपाईँले कहिले पनि गर्नु हुँदैन। सो यो फर्मेट त गर्नुभयो तर यो फर्मेटिङ चाहिँ कहिले पनि गर्नु हुँदैन। जहिले पनि तपाईँले यस्तो खालके काममा आउँदाखेरि चाहिँ के गर्नुहुन्छ, कन्डिसनल फर्मेटिङ गर्नुहुन्छ। कस्तो खालके फर्मेटिङ, कन्डिसनल फर्मेटिङ। सो अब मैले जति पनि यहाँ मैले मार्क्सहरू लेखेको छु यो सबैलाई मैले सेलेक्ट गर्छु। हेर्नुहोस् है, ल लास्टसम्म म सेलेक्ट गर्छु, मिनिमाइज गर्दै मैले लास्टसम्म सेलेक्ट गरिदिएँ। जति पनि मैले मार्क्स लेखेको छु त्यो सबैलाई मैले सेलेक्ट गरिदिएँ, यहाँसम्म गयो। सो अब मलाई जतिजना पनि पास भएको छ त्यो नानीहरू चाहिँ ब्लू कलरमा चाहियो र जतिजना पनि तपाईँको स्टुडेन्ट्सहरू फेल भएको छ अदरवाइज फ्युचरमा फेल हुन्छ उनीहरूको चाहिँ कलर कुन चाहिँमा चाहियो, रेडमा चाहियो। भनिसकेपछि चाहिँ अब तपाईँले कन्डिसनल फर्मेटिङ दिनुहुन्छ र कन्डिसनल फर्मेटिङको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर गएर कन्डिसनल फर्मेटिङ छ। अब कन्डिसनल फर्मेटिङ भनेको के हो, कन्डिसन दिएर फर्मेट गर्नु। फर्मेट गर्नु भनेको चाहिँ सिम्पल कलर गर्नु र कन्डिसनल फर्मेटिङ गर्नु भनेको चाहिँ कन्डिसन दिएर। जस्तै अब से फर इक्जाम्पल तपाईँहरूको प्यारेन्ट्सहरूले एउटा कन्डिसन दिएको हुन्छ नि, सपोज यसपालि तपाईँ चाहिँ राम्रो नम्बर्समा पास भयो भने म तपाईँलाई स्कुटी किनिदिन्छु होइन भनेर भनेको हुन्छ। तर तपाईँले त्यो स्कुटी पाउनुको लागि चाहिँ एउटा कन्डिसन म्याच गर्नु पऱ्यो। त्यो कन्डिसन चाहिँ के हो, तपाईँले पास हुनु पऱ्यो, राम्रो नम्बरमा फर्स्ट हुनु पऱ्यो, अन्त यु विल गेट स्कुटी होइन। अदरवाइज तपाईँले कुनै पनि चिज पाउनु सक्नुहुन्छ तर त्यसको लागि चाहिँ एउटा कन्डिसन चाहिँ सेट गरेको हुन्छ तपाईँको प्यारेन्ट्सले कि त्यो तपाईँले राम्रो मार्क्स ल्याउनु पऱ्यो। सो त्यस्तै प्रकारले यहाँनिर पनि कन्डिसन दिएर मात्रै फर्मेट गर्दैछ। र अब यो कन्डिसनल फर्मेटिङ चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ फर्स्ट यु निड टु गो टु कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङमा जाने बित्तिकै हाइलाइट सेल रुल्स भनेर पाउनुहुन्छ र हाइलाइट सेल रुल्सको यहाँ तल जानु भने चाहिँ मोर रुल्स भनेर पाउनुहुन्छ। र तपाईँ जब मोर रुल्समा जानुहुन्छ यहाँनिर तपाईँले एउटा पाउनुहुन्छ ग्रेटर देन है, सेल भ्याल्युको अन्डरमा यहाँनिर जानुहुन्छ, बिट्विन, नट बिट्विन, इक्वल्स टु, नट इक्वल्स टु, ग्रेटर देन, लेस देन, इक्वल्स टु, लेस देन अर इक्वल्स टु। सो बिट्विन भनेको दुईवटा नम्बरको बिचमा भनेको, नट बिट्विन भनेको दुईवटाको बिचमा होइन, इक्वल्स टु भनेको बराबर, नट इक्वल्स टु भनेको नबराबर, त्यो त तपाईँलाई याद छ। ग्रेटर देन भनेको कुनै नम्बर भन्दाखेरि बेसी होइन, कुनै भन्दाखेरि बेसी, र लेस देन भनेको कुनै भन्दा कम्ती। र ग्रेटर देन अर इक्वल्स टु भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अघि हामीले गऱ्यो नि 33 चाहिँ पास मार्क्स पनि हो, पास पनि भयो होइन, अनि त्योभन्दा बेसी पनि पास हुन्छ। सो एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर भन्दाखेरि चाहिँ बेसी नभए चाहिँ त्यसको बराबर भनेको। लेस देन भनेको पनि त्यही हो, त्यो नम्बर भन्दाखेरि बराबर नभए त्यो भन्दाखेरि लेस कम्ती। सो अहिले हामीलाई पासको लागि दिँदैछ भने चाहिँ यहाँ मध्येबाट चाहिँ हामीले ग्रेटर देन अर इक्वल्स टु युज गर्छौँ। सो ग्रेटर देन अर इक्वल्स टु हाउ मच, 33। ओके, सो जति पनि त्यहाँनिर नम्बर छ जुन चाहिँ 33 भन्दाखेरि बराबर छ र 33 भन्दाखेरि बेसी छ त्यसलाई चाहिँ हामीले फर्मेट कस्तो दिनेवाला छौँ, फर्मेटमा गएर चाहिँ अब हामीले फर्मेट चाहिँ कस्तो दिनेवाला छौँ भन्दाखेरि ब्लू कलरमा दिँदैछौँ। ओके, सो यहाँनिर गएर अब तपाईँले अरू फन्ट बोल्डहरू केहरू पनि गर्नु सक्छ, हामीलाई त्यस्तोहरू गरिरहनु पर्ने छैन। सो यहाँनिर गएर मैले त्यसलाई चाहिँ कुन चाहिँ कलरमा दिएँ, ब्लू कलरमा दिएँ, डार्क ब्लू। र फाइनली मैले यसलाई के गरिदिएँ, ओके गर्दाखेरि अनि यहाँदेखिको यो ब्लू कलर आयो यहाँनिर र मैले यसलाई पनि ओके गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् तपाईँको जतिजना पनि पास भएको छ हेर्नुहोस् त, 12 त ब्ल्याकमै छ, 32 ब्ल्याकमै छ, तर 50 50 50 यिनीहरू सबै 33 भन्दाखेरि बेसी भएको नम्बर्सहरू चाहिँ एभ्रिथिङ हेज गन इन्टु ब्लू कलर्स। ओके, जति पनि तपाईँको 33 भन्दाखेरि बेसी नम्बर्स थियो त्योहरू चाहिँ अब चेन्ज भएर के भयो, 50 ब्लू कलरमा आयो। र त्यस्तै प्रकारले अब हामीलाई फेलको लागि पनि लगाउनु पर्ने छ भने दिस प्रोसेस इज सेम। यु निड टु गो टु कन्डिसनल फर्मेटिङ, गो टु हाइलाइट सेल रुल्स, देन गो टु मोर रुल्स। त्यहाँदेखिको मोर रुल्समा जाने बित्तिकै अब चाहिँ हामीलाई
फेल भएको र फेल चाहिँ को नानी हो भन्दाखेरि दोज हु हैज obtained लेस देन 33. सो अब 33 भन्दाखेरि मुनि आउनेको लागि चाहिँ लेस देन गर्दै अब इक्वल्स टु लाउनु पर्दैन है, किन भन्दाखेरि लेस देन हाउ मच 33, किन 33 आउने पनि पास हो. सो लेस देन 33 गर्यो र फर्मेटमा जानुहोस् र फर्मेटमा जाने बित्तिकै यु विल गेट अ डायलग बक्स अगेन. सो यहाँनिर गएर तपाईँले अब फेलको लागि चाहिँ तपाईँले के गरिदिनुहुन्छ, रेड कलर दिनुहुन्छ होइन. फाइनली रेड आयो र मैले यसलाई पनि ओके गरिदिएँ. सो यहाँनिर गएर मैले यसलाई पनि के गरिदिएँ, ओके गरिदिँदाखेरि चाहिँ यहाँनिर यी जतिजना पनि फेल भएको छ त्योहरूखेरि केसमा आयो, रेड कलरमा आयो. तर अघिको र यसकोमा चाहिँ के डिफ्रेन्स छ, कलर त सेम हो तर अहिले चाहिँ मैले योलाई 12 लाई चाहिँ मैले चेन्ज गरेर 55 बनाइदिएँ भने अटोमेटिकली केसमा आयो, ब्लूमा आयो. र त्यसै बेला 58 लाई चाहिँ खालि मैले 8 मात्रै बनाइदिएँ विच इज लेस देन 33, त्यो के आयो, 8 आयो. सो मैले यहाँनिर 95 लाई 32 मात्रै बनाइदिएँ, त्यो पनि के भयो, रेडमा आयो. बुझ्नुभयो. सो मैले कुनै पनि नम्बरलाई चाहिँ चेन्ज गरिदिएँ, 31 गरिदिएँ, के भयो, रेडमा आइहाल्यो. सो अटोमेटिकली कलर चेन्ज हुँदैछ. र त्यस्तै प्रकारले अब यो त थियो नम्बरलाई, ओके नम्बर्समा दियो हामीले. अब त्यस्तै प्रकारले यहाँनिर पास्ट र फेललाई पनि मलाई कलरमा ल्याउनु पर्यो है. भनेपछि चाहिँ कसरी गर्नुहुन्छ पास्ट र फेललाई भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँले यसको लागि पनि गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँनिर जानुहोस् र यहाँनिर गएर कन्डिसनल फर्मेटिङमा जानुहुन्छ, हाइलाइट सेल रुल्समा जानुहुन्छ र यहाँनिर गइसकेपछि चाहिँ तपाईँले मोर रुल्स भनेर पाउनुहुन्छ. सो अब चाहिँ यहाँनिर गइसकेपछि फेरि तपाईँले अघिकै अप्सन्सहरू पाउनुभयो, बिट्विन, नट बिट्विन, इक्वल्स टु, नट इक्वल्स टु होइन. सो अब पास फेल, निदर पास इज ग्रेटर देन फेल, अदरवाइज फेल इज लेस देन पास होइन. सो पास फेल त ग्रेटर देन लेस देन हुँदैन नि. जस्तै हामीलाई 1 2 3 4 पढाउँदाखेरि त 1 इज लेस देन 2, 2 इज ग्रेटर देन 1 भनेर पढायो. तर जब हामीले एबिसिडी पढ्यो सानोमा, हामीले एबिसिडी पढाउँदाखेरि चाहिँ ए स्मलर देन बी भनेर पढाएन नि, बी इज ग्रेटर देन ए भनेर पढाएन नि. सो ए हो, बी हो, सी हो. सो त्यसले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँले टेक्स्टसँग काम गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले के लगाइदिनुहुन्छ, इक्वल्स टु, किन बराबर हो यो होइन. ए ठुलो पनि होइन सानो पनि छैन, इक्वल्स टु के गरिदियो, पास लेखिदिनु भयो. सो यु क्यान गो टु फर्मेटमा गएर पासलाई हामीले कुन चाहिँ कलरमा दियो, ब्लूमा दियो र फाइनली मैले यसलाई के गरिदिएँ, ओके गरिदिएँ. सो यसलाई पनि मैले के गरिदिएँ, ओके गरिदिएँ. र जतिजना पनि पास भएको छ त्यो ब्लू कलरमा आइहाल्यो. र अब फेलको लागि फेरि फेलको लागि पनि त्यही हो, गो टु कन्डिसनल फर्मेटिङ, हाइलाइट सेल रुल्स, त्यहाँदेखिको मोर रुल्समा जानुहोस्. मोर रुल्समा गइसकेपछि तपाईँ यहाँनिर गयो भने फेरि इक्वल्स टु नै लगाउनुहुन्छ र इक्वल्स टु वाट, फेल, एफएआइएल फेल. र गो टु फर्मेटमा गइसकेपछि तपाईँ कलर्समा जानुहुन्छ र कलर्समा गइसकेपछि कलर एप्लाई गर्नुहुन्छ, ओके गर्नुहुन्छ र फाइनली यसलाई पनि के गरिदिएँ मैले, ओके गरिदिएँ र फेलहरू सबै केसमा आयो, ब्लूमा आयो, सरी रेडमा आयो. सो अब मैले एउटा फेल भएको छ यो नानी हो कि यसले ई पाएको छ तर यो नानीलाई चाहिँ मैले पास बनाइदिएँ अरे, सपोज पास भएको थियो अरे. सो मैले उसको 45 है 54 यसरी नम्बर चेन्ज गर्दै गएँ है. मैले यहाँनिर नम्बर चेन्ज गर्दै जाँदाखेरि ऊ के भयो, पास भयो. बुझ्नुभयो. सो पास भयो. सो दिस इज हाउ लाइक यु क्यान लाइक चेन्ज थिङ्स. ओके, सो कलर पनि चेन्ज भयो है. सो यो प्रकारले तपाईँले काम गर्नु सक्नुहुन्छ. ओके, सो विल डु दिस मच फर टुडे.